ओके हुन्छ एउटा अर्को भिडियो छ म त्यो भिडियो देखाउँछु अनि अगाडि बढ्छु 64 सालको आक्रमणको कुरा गर्नुहुन्छ कि त्यस बेला तत्कालीन सात राजनीतिक दल र माओवादी तर तत्कालीन गृहमन्त्री कृष्णप्रसाद सिटवाला हुनुहुन्थ्यो हैन त्यो सबैमा मेरो अब कुनै पूर्वाग्रह छैन तर के हो भने त्यो माओवादीले मात्रै गरेको आक्रमण थिएन तत्कालीन सरकार तत्कालीन गृहमन्त्री र अन्य सात राजनीतिक पार्टीहरू समेतको सामूहिक आक्रमण थियो 64 सालको घटनामा तपाईमाथि कुटपिट हुँदाखेरि जुन बेला कृष्णप्रसाद सिटौला गृहमन्त्री थिए र उनले नै सुरक्षाकर्मीहरू पठाउनु भएन त्यो नियोजित रूपमा माथि आक्रमण थियो भनेर भनिरहनु भएको थियो तर यो 38-39 सालको समयमा चाहिँ त्यो घटना घट्दाखेरि तपाईँ र सिटौला बिच पहिलोचोटि भेट भएको थियो उहाँ अधिवक्ता हुनुहुन्थ्यो अनि उहाँले नै तपाईँलाई दोषमुक्त गराउने केही सहयोग गरेको हो अनि त्यस्तो उहाँले दोषमुक्त गराउने भन्दा पनि उहाँले चाहिँ यो त चुनावमा पनि उहाँले पनि मेरो कमजोरी चाहिँ के हो भन्दाखेरि यो मुद्दा पनि उहाँले उठाउनु भएको थियो अनि मैले नै भने ल उहाँ आफै मेरो वकिल हुनुहुन्थ्यो होइन उहाँ आफै मेरो वकिल हुनुहुन्थ्यो उहाँलाई त्यस बेलाको मिसिलहरू सबै राखेर सोध्नुहोस् भनेर मैले जवाब दिएको थिएँ उहाँ मेरो आफै चाहिँ नि वकिल हुनुहुन्थ्यो त्यस बेला मैले वास्तविकता मात्रै बुझ्न खोजेको कहिले गयो केही महिना अगाडि कहिलेको वकिलको कालत कुरा रह्यो उहाँको कालत मैले गरेँ जस्तो लाग्यो कुन मुद्दामा 2038 साल गोलदाप घटनामा मैले बिर्सिसकेँ यसरी निकै लामो उनलाई चाहिँ हत्या आरोप लागेको रहेछ त्यतिखेर त्यो मुद्दा त हुनसक्छ म त्यसैलाई कान व्यवसाय पेसाएँ थिएँ होइन कान व्यवसाय पेसाएर मान्छेमा जो फर्स्ट काम उसलाई गरिन्छ उहाँलाई मैले गरेँ मैले बिर्सेँ अरे यसरी पछिल्लो समय तपाईँ गृहमन्त्री हुँदाखेरि चाहिँ उनी जसरी माओवादीबाट पिटिए त्यतिखेर चाहिँ जानाजान त्यतिखेर सुरक्षाकर्मी पठाइएन उहाँको त्यो चाहिँ उहाँको भ्रम हो त्यस्तो होइन कसरी चिन्नुहुन्छ लिङ्गनजीलाई राम्रो मान्छे हो फरक फरक विचारधारा छ राजा चाहिन्छ भन्नुहुन्छ होइन जुलुस निकालिराख्नु भएको छ यो पार लाग्दैन है भन्ने छ मेरो झापाको राजनीतिमा एमालेसँग मिलेर हिँड्नुभएको छ होइन पहिले एमालेमा दुइटैले उहाँलाई जिताउनु भयो मेरै क्षेत्रमा हो हामी कम्पिटिटर हौँ होइन तर आजका दिनमा म अब उहाँ एउटा पार्टीको चाहे राजावादी पार्टी नै भए पनि होइन उहाँहरूले उहाँले कमसेकम देशको लागि जनताको लागि विकासमूलक कुरामा राम्रो काम गरे हुन्थ्यो भन्ने मेरो आफ्नो उहाँलाई सुझाव छ निर्वाचन क्षेत्रको प्रसङ्ग उठाइहाल्नुभयो दुईवटा निर्वाचन उहाँसँग पुग्छ तपाईँ पराजित हुनुभयो त्यहाँ चाहिँ फेरि त्यो इन्ट्रेस्टिङ तरिकाले केपी ओलीजी आउनुहुन्छ केपी सिटौलाजीको निर्वाचन यो पहिले होइन पहिलो चुनावमा संविधान जारी भइसकेको पहिलो चुनाव त प्रचण्ड र माधवजी दुइटैले बोक्नुभयो राप्रपालाई त्यहाँ होइन लिङ्गदेनजीलाई दोस्रो चुनावमा आउँदा चाहिँ एमाले मात्रै बोकेको हो माओवादीको सङ्गठन कमजोर भएछ त्यस बेला होइन के छैन अब पार्टी मात्रै तुलना गर्दाखेरि नेपाली काङ्ग्रेस पार्टी त्यहाँ बलियो र पहिलो पार्टी छ दोस्रोमा एमाले छ तेस्रोमा अर्को पार्टी होला सायद होइन अब सबै मिलेर घेराबन्दी हाले जस्तो समस्या पर्छ नि तर एउटा निर्वाचनमा त केपी ओलीजीले तर आजको दिनमा यो प्रसङ्ग सम्झिने कुरा मेरो होइन उहाँहरूले राम्रो काम गरे भने त्यति भए पुग्छ मलाई तर एउटा निर्वाचनमा त केपी ओलीजीले सिटौलालाई आफ्नै उम्मेद्वार हराएर गुन्लाउनु भयो होइन कहाँ त्यस्तो होइन सब मानिसको भ्रमका कुरा छर्ने मात्रै कुरा आयो राजनीतिमा कहाँ देखि कहिले त्यस्तो हुन्छ झापामा एमाले काङ्ग्रेसलाई कुनै काङ्ग्रेसलाई कहिले सघाएको थाहा छैन मलाई झापामा कङ्ग्रेस एमालेको तीव्र प्रतिस्पर्धा हो अहिलेसम्म कस्तो छ सम्बन्ध केपी सिटौला र केपी ओलीको एकदम राम्रो छ सामाजिक सम्बन्ध राजनीतिक सम्बन्ध राम्रो छ अर्को दलको उहाँ नेता हो एमाले पार्टीको पहिलो व्यक्ति हो सङ्घर्षबाटै खारेर आएको मान्छे हो मेरो नाता सम्बन्ध नि पर्छ उहाँसँग मेरो एकदम राम्रो सम्बन्ध छ उहाँको सफलताको जहिलेसम्म शुभकामना दिने मान्छे नै हो प्रतिस्पर्धा आफ्नो ठाउँ छ शुभकामना आफ्नो ठाउँ छ नि त